14 वर्ष गोल्ड कपको चाहना धरानमा सात राष्ट्रिय खेलकुद प्रतियोगिता समापनको आयोजना हजुर यही मागलाई लिएर सुरुवात गरिएको 14 वर्ष गोल्ड कप 2068 को आजको समापन खेल हजुर समापन खेल भइरहेको छ मनाङ मोर्साङदी क्लब काठमाडौँ र थ्री स्टार क्लब काठमाडौँको बिचमा र आजको समापन समारोहमा प्रमुख अतिथिको आसनमा आतिथ्य ग्रहण गरिरहनु भएको छ एन्फाका केन्द्रीय अध्यक्ष श्री गणेश थापाज्यूले र केही बेरमा नै आजको हजुर यस वर्षको 14 गोल्ड कप 2068 को फाइनल खेल हुनेछ यहाँलाई जानकारी गराउँ मनाङ मोर्साङदी क्लबले पहिलो खेल खेलेका थिए धरान फुटबल क्लब पूर्वाञ्चलसँग जहाँ धरान फुटबल क्लब पूर्वाञ्चललाई शून्यको विरुद्ध एक गोल गरी आफूलाई मनाङ मोर्साङदी क्लबले सेमी फाइनलमा ल्याएको थियो भने सेमी फाइनलमा खेल खेलेका थिए नेपाल पुलिस क्लब काठमाडौँसँग र नेपाल पुलिस क्लब काठमाडौँलाई एक विरुद्ध 3 गोल गरी विजय भई सेमी फाइनलमा विजय भई आजको फाइनल खेलमा आफ्नो स्थान ओगन सफल भएको छ त्यसै गरी कुरा गरौँ मेगा थ्री स्टार क्लबको पहिलो खेल खेलेका थिए अफ्रिकन युनाइटेड क्लब जहाँ सजिलैसँग पराजित गरेका थिए अफ्रिकन युनाइटेड क्लबलाई शून्यको विरुद्ध 3 गोल गरेर र त्यसपछि सेमी फाइनलमा आफ्नो स्थान बनाएपछि खेल खेलेका थिए हङकङ नेप्लिस फुटबल टिम हङकङसँग र जहाँ हङकङ नेप्लिस फुटबल टिम हङकङलाई 2 गोलको विरुद्ध 3 गोल गरी आजको यस फाइनल खेलमा स्थान ओगट्न सफल भएको छ र आजको यो खेल भइरहेको छ मनाङ मोर्साङदी क्लब काठमाडौँ र थ्री स्टार क्लब काठमाडौँको बिचमा दर्शकहरूको उपस्थिति एकदमै बाक्लो रूपमा भइसकेको छ मनाङ मोर्साङदी क्लबका समर्थकहरू पनि छन् यहाँ भने थ्री स्टार क्लबका समर्थकहरू पनि छन् खेल निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ किनभने यी टिमहरूले टिमको गर्दै आफ्नो प्रतिस्पर्धी टिमलाई हराउँदै आइरहेको छ र हेरौँ आज खेलमा कुन चाहिँ टिम विजय हुनेछ विजय टिम यस वर्षको 14 वर्ष गोल्ड कपको हकदार हुनेछ केही क्षणमा नै खेल लिएर हामी उपस्थित हुनेछौँ धन्यवाद हाम्रो गोल महिला हिंसा विरुद्धको गोल हजुर यो बनाएर आत्मसात गरेर सबजनाले खेलेको यस वर्षको 14 वर्ष गोल्ड कप 2068मा यहाँ सम्पूर्ण खेल प्रेमी मानवहरूमा हार्दिक नमस्कार सुस्वागत हजुर आज छौँ हामी फाइनल खेलमा जुन फाइनल खेल भइरहेको छ मनाङ मोर्साङदी क्लब र थ्री स्टार क्लब काठमाडौँको बिचमा र खेल निकै नै रोमाञ्चक रूपमा बढिरहेको छ दर्शक मानवहरूको एकदमै बाक्लो उपस्थिति छ यो उपस्थिति तपाईँहरू देख्न सक्नुहुनेछ थ्री स्टार क्लबबाट एउटा प्रयास थियो र बिचमा त ब्लक भएको छ यहाँलाई जानकारी गराउँ निलो जर्सीमा खेल खेलिरहेको छन् थ्री स्टार क्लबका खेलाडीहरू भने सेतो र हरियो जर्सीमा खेल खेलिरहेका छन् मनाङ मोर्साङदी क्लबका खेलाडीहरू हजुर खेलको सुरुवात मनाङ मोर्साङदी क्लबले निकै नै गति लिएर खेलेको थियो भने थ्री स्टार क्लबले केही ढिलो गरेर अहिले आएर गतिपूर्ण रूपमा गति लिएको छ भने दुवै टिम निकै नै आक्रमक मोड छन् गोल लगाउन खोजिरहेका छन् तर पनि प्रयासहरू जारी भए तापनि कुनै पनि पक्षले गोल गर्न सकेको छैन दर्शक मानवहरूमा त्यही उत्साह छ जति उत्साह यो खेल मैदानभित्र खेलाडीहरूले खेलिरहेको जोस छ त्यति नै जोस खेल मैदान बाहिरका खेलाडी दर्शक मानवहरू हुनुहुन्छ देख्न सक्नुहुनेछ पछाडि पनि दर्शक मानव यति नै छ अहिले पनि गोल लगाइरहेका छन् थ्री स्टार क्लबले अहिले पनि थ्री स्टार क्लबले नि पूर्ण रूपमा गति लिएको छ हाम्रो खेलमा प्रहारहरू गरिरहेका छन् सर्वप्रथम प्रहार गरेका थिए एमएमसीको तर्फबाट तर त्यो गोलमा पनि हुन सकेन एक दुईवटा प्रयास गरेका थिए पोस्टमार्टम गरेका थिए त्यसपछि लिएर थ्री स्टार क्लबले पनि पोस्टमा एटम गरेका थिए एमएमसीको गोल पोस्टमा तर पनि सफल भएको छैन अहिले दुवै टिम बराबरीमा बनाउँ खेल मैदानमा बराबरीमा खेलिरहेका छन् दुवै शून्य भए पनि खेल दुवै पक्षले आफ्नो नियन्त्रणमा लिएर खेलिरहेका छन् र यसरी नै दुवै पक्षमा यसरी नै गोल पोस्टमा प्रहार हुने हो भने कुनै पक्षले स्वतः गोल लगाउन सक्नेछ र यस वर्षको 14 पुरुष गोल्ड कपको फाइनल खेलमा पहिलो गोल गर्ने गरी आफ्नो टिमलाई अगाडि लगाउनेछ फेरि एमएमसीका खेलाडी हजुर 10 नम्बरमा छन् अनि गुरुङ सायद कर्नर किक भएको कर्नर किक पाएका छन् एमएमसीले यो दोस्रो कर्नर किक हो एमएमसीको यसभन्दा अगाडि गरेका थिए तर त्यो राम्रो रूपमा गरेका थिएन र फ्री किक थियो त्यो जुन फ्री किक गोल पोस्टदेखि माथि पोस्टमा छोएर गएको थियो जुन अलिक तल भए गोलमा पनि हुनसक्थ्यो हजुर आजको खेल
मनाङ मस्याङदी क्लब र थ्री स्टार क्लबको बिचमा जहाँ दर्शक महानुभावको निकै नै सक्रिय सहभागिता छ, निकै नै रोमाञ्चक छ र यो सजिलै ख्यास गरेका छन् एमएमसीका गोलकिपरले। फेरि गोल अगाडि बढेको छ, स्टारका खेलाडी त्यहाँ थिए, फेरि विष्णु च्याम्को म यहाँ उयो हेर्दा फुटबल आज हजुर हामी छौँ एन्पा टेक्निकल सेन्टर रेलवे धरान 17 जहाँ भइरहेको छ 14 बुढो सुब्बा गोल्ड कपको समापन खेल भइरहेको छ मन्याङ मर्स्याङदी क्लब र थ्री स्टार क्लब काठमाडौँको बिचमा। निकै नै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेल भइरहेको छ आजको खेलमा आइपुग्नको लागि मन्याङ मर्स्याङदी क्लबले पहिलो खेलमा धरान फुटबल क्लबलाई 0-1 एक गोल गरेर सेमी फाइनलमा आफ्नो स्थान ओगटेको थियो। त्यसपछि सेमी फाइनलमा खेल खेलेका थिए नेपाल पुलिस क्लबसँग र नेपाल पुलिस क्लबलाई 1-3 गरी आजको यस फाइनल खेलमा आफ्नो स्थान ओगटेका थिए। त्यसै गरी थ्री स्टार क्लबले अफ्रिकन युनाइटेड कपलाई सिधै 0-3 गरेर सेमी फाइनलमा स्थान ओगटेको थियो भने त्यसपछिको सेमी फाइनल खेलमा हङकङ नेपाली फुटबल टिम हङकङसँग खेलेको खेलमा हङकङ नेपाली फुटबल टिमलाई 2-3 गरेर आजको फाइनल खेलमा स्थान ओगटेको थियो। निकै नै प्रतिस्पर्धात्मक रूपमा खेल खेलेर आएका दुवै टिम आजको फाइनल खेल खेलिरहेका छन्। हेरो कुन चाहिँ टिमले यस वर्षको 14 पुरुष सुब्बा गोल्ड कपको उपाधि जित्नेछ? एमएमसीका समर्थकहरू पनि यहाँ आफ्नो समर्थन दिइरहेका छन् भने थ्री स्टार क्लबका समर्थकहरू पनि यहाँ छन्, आफ्नो अनुहारमा फेस पेन्ट गरेका छन्, एमएमसीको ब्यानरहरू र एमएमसीको प्ले कार्ड्सहरू लिएर तथा सबैतिर छरिएर बसेर समर्थन गरिरहेका छन्। म आज दर्शक मानवहरूको बिचमा छुइनँ, दर्शक मानवहरू मेरो बिचमा हुनुहुन्छ। आज सबैजना अत्याधिक भिडका कारण सम्पूर्ण दर्शकहरू ग्राउन्डभित्र ग्राउन्डको छेउमै छ, हामीले अलिकति अप्ठ्यारो भइरहेको छ तर पनि हामीले यसलाई सहजै रूपमा लिइरहेको छौँ। हजुर अहिले बल छ मन्याङ मर्स्याङदी क्लबको गोल पोस्टतिर, थ्री स्टारले लगिरहेको छ। सुरुवातमा मन्याङ मर्स्याङदी क्लबले लिएको गति र त्यसपछि लिएको थ्री स्टार क्लबले लिएको गति जुन अहिले मिलेको छ र अहिले आएर थ्री स्टार क्लबले मन्याङ मर्स्याङदी क्लबको गोल पोस्टमा प्रहार गरिरहेको छ। एउटा आउट बल हानिरहेको छन् थ्री स्टार क्लबका खेलाडीले, हाने प्रयास गरिरहेको छन् क्रस गर्न गएका छन्। फेरि पनि विशेष च्याम्जो बाह्रमा खेलाडीले पोस्ट ट्याम्प गरेका छन् तर त्यो हाई बल गएको छ, राम्रो हुनसक्छ यदि राम्रोसँगले ट्याम्प गरेको भए, राम्रोसँग प्रहार गरेको भए, तर त्यो हाई बल भएको छ। हजुर यदि भन्दै हामी यस मध्यान्तर अघिको रोमाञ्चक खेलको झलकहरूबाट बिदा लिन चाहन्छौँ। फेरि त्यसपछि हामी मध्यान्तरपछिको खेलमा हामी यहाँ समक्ष आउनेछौँ र तबसम्म सायद हामीलाई लाग्नेछ कुनै पनि टिमले गोल गर्नेछ। हजुर खेलको स्थिति लिएर हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भनौँ खेलको स्थिति रहेको छ, दुवै टिम मन्याङ मर्स्याङदी क्लब काठमाडौँ 0 थ्री स्टार क्लब काठमाडौँ 2-0 आफ्नो खेल खेलिरहेको छ। हस् त मध्यान्तरपछि भेट्नेछौँ, तपाईँसँगलाई बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।